नमस्कार, कार्यक्रम एरिना टक्सुमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी समसामयिक र चासो र सरकारको विषयलाई कुराकानीको विषयवस्तु बनाएर कुराकानी गर्ने यो कार्यक्रम एरिना टक्सु तपाईँ समक्ष एक घन्टाको लागि प्रस्तुत हुने गर्छ। कहिलेकाहीँ हामी समसामयिक भन्दा पनि पृथक विषय वस्तु पनि जोडेर तपाईँसँग कुराकानी गर्छौँ। आज हामीसँग त्यस्तै एउटा पृथक विषयवस्तु छ, तर तपाईँको चासो र सरकारको विषय ठ्याक्कै मिल्छ। तपाईँ हामी यात्रा गर्छौँ, यात्रा यातायातको साधनद्वारा गरिन्छ। यात्रा गर्दा यातायातको साधन सञ्चालक भनेको ड्राइभर, ड्राइभर जसले हाम्रो जीवनलाई गुडाइरहेको हुन्छ। तर ती त्यस्ता व्यक्तित्वहरू हुन् जसको सानोभन्दा सानो लापरवाहीको कारण हाम्रो जीवन बर्बाद हुनसक्छ, हामी अपाङ्ग हुन सक्छौँ, हाम्रो ज्यानै जान सक्छ, हाम्रो परिवार उजाडिन सक्छ एकजना व्यक्तिको गल्तीको कारणले। तर ती त्यस्ता ड्राइभरहरू जसले आफ्नो प्रशिक्षण कालमा आफू सिकाइ गरिरहेको समयमा उचित तरिकाले सही तरिकाले नसिकेको कारणले पनि त्यस्ता दुर्घटनाहरू हुने गर्छन्, र कोही भने एकदमै सोच्दै नसोचेको अविश्वसनीय घटनाबाट दुर्घटना हुन पुग्छ। दुर्घटना र परिघटना, अथवा दुर्घटना र सुनियोजित घटना, अथवा आफ्नो ज्ञानको अभावले हुने घटना, ती त्यस्ता घटनाबाट हामी यातायातको साधनमा सवारी गर्ने हामी तपाईँ हामी व्यक्तित्वहरू सानो लापरवाहीको कारणले हाम्रो ज्यान जान सक्ने ती त्यस्ता सिकाइहरू सफल तरिकाले कसरी गर्न सकिन्छ, अहिले त्यस्ता सिकाइहरू कसरी भइरहेका छन्, कस्ता कस्ता संस्थामा सिकाइ हुन्छ, र सिकाइ भइसकेपछि लाइसेन्स अथवा सवारी चालक अनुमति पत्र हामी कुन कुन प्रविधिबाट अथवा कुन कुन प्रावधानबाट हामी लिन सक्छौँ, ती त्यस्ता विषयवस्तुमा आधारित भएर आज हामी कुराकानी गर्न स्टुडियोमा उपस्थित भएका छौँ। ड्राइभिङ स्कुलका पनि थुप्रै ती त्यस्ता व्यवसायहरूको एउटा सङ्गठन ड्राइभिङ स्कुल सङ्घका भर्खरै सम्पन्न भएको प्रदेश नम्बर एकको यो सङ्घको निर्वाचनबाट निर्वाचित व्यक्तित्व ड्राइभिङ स्कुल सङ्घका अध्यक्ष जो प्रदेश नम्बर एकका अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बाबुराम प्रधान, उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। बाबुराम सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। बधाई छ। धन्यवाद। अध्यक्षमा विजय हुनुभएको छ है? हजुर, भर्खरै भयो। कस्तो लागिरहेछ? त्यस्तो खासै त्यस्तो फरक छैन, म पहिला पनि यो कोशी अञ्चलको अध्यक्ष नै थिएँ, पछाडि अब यो दुई अञ्चलको मिश्रण गरेर प्रदेश एक नम्बर भएको छ, त्यसको अध्यक्ष हुने अवसर मिल्यो। खासै त्यस्तो ऊ चाहिँ होइन, तर पनि अब अध्यक्ष नै भइसकेपछि केही न केही गौरव फिल त हुन्छ नै, गौरव नै फिल गरिरहेको छु। गौरवै फिल गर्नुभएको छ, दायित्व बोध गर्नु जतिको फेरि गौरव गर्न अलिकति होला नि त, गौरवको पाटो र दायित्वको पाटो त्यो खासै त्यस्तो। अब यसमा हामीले दायित्व थपिएको महसुस गर्नुभएको छ? हो, पहिला कोशी अञ्चल मात्रै थियो भने अहिले प्रदेश एक भएको छ, मेची कोशी केही सगरमाथाका केही भागहरू पनि छन् होइन छ। अब यसमा मैले इजिली नै अब म फेस गर्न सक्छु भन्ने एउटा चाहिँ छ, यसमा कुनै हामीले विकास गर्नुपर्ने काम होइन, हाम्रो व्यवसायीहरूको हकितको लागि आवाज उठाउने कुरा मात्र छ। र कहाँ कति कुरा भएका छन् भन्ने कुराहरूलाई हामीले उजागर गरेर सम्बन्धित कार्यालयलाई, सरकारी कार्यालयलाई जानकारी गराएर ती पहिला भएका बाधा अडचनहरूलाई सजिलो गरी गर्नुपर्छ भनेर माग गर्नको लागि एउटा प्रतिनिधित्व गर्ने एउटा मेरो अहिलेको उपस्थिति हो। त्यति गराउनु सक्यो भने मात्रै पनि व्यवसायीहरू सबैजना खुसी नै हुन्छन् जस्तो लाग्छ। भनेपछि अलिकति दायित्व पनि थपिया छ। यो तपाईँले परदेश भन्नुभयो है? हजुर। यो ड्राइभिङ स्कुल त मेची र कोशीमा मात्रै छ त? कोशीमा 40 ड्राइभिङ स्कुल छ, मेचीमा 35 ड्राइभिङ स्कुल छ, 75 ड्राइभिङ स्कुल छ, 59 व्यवसायी हुनुहुन्छ होइन? अनि यसलाई परदेशै तपाईँले नाम किन राख्नुभयो? यो अब राज्यले नै बनाएको कुराले गर्दा हो, राज्य पुनर्संरचनाको आधारमा तपाईँले प्रदेश। अब अहिले हामी अहिले राज्यले नै बनाइरहेछ नि, 7 प्रदेश बनायो होइन, अब यो प्रदेश प्रदेशको हुनुपर्ने अञ्चल हराएको छ यहाँ अहिले हाम्रो व्यवसायीहरूले पनि। अब प्रदेश नै गरेर हिँड्दाखेरि चाहिँ हुन्छ भन्ने खालको भएकोले गर्दाखेरि हामीले पहिला केन्द्रमा पनि थिएँ, म केन्द्रीय सदस्य पनि थिएँ, तर अब अहिले आएर चाहिँ अब प्रदेश प्रदेश अलग अलगै आफ्नो प्रान्त
भन्ने यस्तो भएकोले गर्दाखेरि अब प्रदेश गठन गऱ्यौँ भने हामीले प्रदेशभरिको अहिले प्रदेशले नै अब नियम कानुन ऐन बनाउने भएकोले गर्दाखेरि अप्ठ्यारा सजिला कुराहरूलाई हामीले अब त्यहाँ फेस गर्नुपर्छ, त्यसैले प्रदेश बनाएको छौँ हामीले। प्रदेश बनाउनु भएको छ तर दुईवटा अञ्चलमा मात्रै यो चाहिँ छ, अहिले अञ्चलको त प्रावधान हट्यो अथवा अञ्चल हटिसक्यो, त्यसैले यो दुईवटालाई समेटेर प्रदेश बनाउनु भएको छ हजुर होइन राज्य पुनर्संयोजनको आधारमा। किन यो ड्राइभिङ स्कुल तराईमा मात्रै छ त? तपाईँहरूले प्रदेशकै समेट्ने भने त भोजपुरतिर समेट्नु पऱ्यो, ताप्लेजुङ समेट्नु पऱ्यो, छ पाहाडमा पनि छ, ताप्लेजुङमा पनि छ, इलाममा पनि छ, फिकलमा पनि छ, यता धनकुटा पनि छ होइन, भोजपुरमा पनि छ, अहिले हाम्रो त्यो बसन्तपुरमा पनि सिकाइराखेकै छ होइन, पहाडी जिल्लाहरूमा पनि छ। तर पहाडी जिल्लामा अलिकति खतरनाक बढी हुने भएकोले गर्दा सिकारुहरूले सानो मिस्टेक गर्दाखेरि भिरमा झर्ने होइन ठुलो क्षति हुने भएकोले गर्दाखेरि बढीभन्दा बढी चाहिँ समतल जग्गामै हुने भएकोले गर्दाखेरि सजिलो गरी सिक्न पाइने भएकोले गर्दाखेरि बढी जस्तो चाहिँ तराई एरियामै बढी छ कुनै पनि ठाउँमा, त्यही भएर नै हो। यो व्यवसायको अध्यक्ष बन्नुभयो हजुर, अध्यक्ष बनिसकेपछि तपाईँको प्रतिबद्धता चाहिँ के छ? मेरो प्रतिबद्धता मैले त्यति धेरै केही गर्नु परेको छैन, व्यावसायिक हकितको लागि चाहिँ अब जति पनि अहिले पहिला सरकारी कार्यालयले जस्तो यातायात कार्यालयले हामीलाई कुण्ठित गरेर राखेका कुराहरू छन् त्यसलाई हामीले उजागर गर्न सकायौँ भने मात्रै पनि हाम्रो प्रतिबद्धता पुरा हुन्छ, बाँकी केही पनि छैन। रातो किताबमा लेखेको छ नि ऐन नियम संशोधन गरेका कुराहरू, ऐनका कुराहरू जुन छन् ती कुराहरूमा हामीले खेल्यौँ, ट्रायल गर्दाखेरि हामीले सिस्टम जति राज्यले दिएको छ त्यो हामीले दिलाउन सक्यौँ भने, आवाज उठाउन सक्यौँ भने, अनि जुन तरिकाले लाइसेन्सहरू दिइरहेको छ, रिट्रायलका कुराहरू छन्, रिट्रायलहरू हामीलाई पहिला एकपल्टदेखि दुईपल्ट दिँदैन थियो अनि तीन महिनासम्म परीक्षा दिने नदिने, अन्त बाध्यकारी बनाएर मान्छेले एकपल्टमा जाँदाखेरि पास भइएन भने अब कति कुराहरू हुन्छ, तिन महिनासम्म नपाउँदाखेरि गाह्रो हुन्छन्, देश विदेश जानुपर्ने मान्छेहरू बढी जस्तो विदेशमुखी छ देश, त्यसले गर्दाखेरि मान्छेले जे मन लाग्यो त्यही गरिरहेका थिए क्या, मनमानी जे होस् भन्ने खालको थियो। तर अहिले तिनपल्ट रिट्रायल दिने चलन बनाइएको छ, त्यो पनि अब मेरै आवाजमा भएको हो त्यो कुरा। अब ट्रायलमा कोशी अञ्चलमा एकपल्ट भन्दा दिँदैन थियो, मैले कृष्ण भूषाल सर आउनुभयो, हाकिम साहब कृष्ण भूषाल सर आएपछि सर यहाँ त समस्या छ सर, हामीलाई साह्रै पीडा छ, अब एकपल्टदेखि दिँदैनन् यहाँ, अनि तिनपल्ट दिने नियम छ, 49 नियममै छ, संशोधन भएर पनि त्यो रकै छ होइन, अब अहिले 74 पनि झन् मजाले दिएको छ, अनि त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ हामीले हाकिम साहबलाई मैले गर भन्ने बित्तिकै मेरो टिम थियो, मेरो टिम मैले गरेर भन्ने बित्तिकै होइन बाबुरामजी यो त दिनुपर्छ, रिटायर दिनुपर्छ, तिनपल्ट दिने नियमै छ, म गराइदिन्छु, म हप्तै पछि गराइदिन्छु भन्नुभयो, थ्याङ्क यू भन्यौँ, यति यति उहाँलाई हामीले सम्मान गऱ्यौँ। अब त के भन्ने ठाउँ छ, हामीले भन्ने बित्तिकै दिने ठाउँ छ क्या, त्यहाँ किताबमा छ भनेपछि यो तिन पटकको कुरा गरिरहनु भएको छ, तिन पटक पनि फेल भएमा, तिन पटक पनि फेल भयो भने चाहिँ 90 उसले अन्तिम पटक दिएको ट्रायलको मितिबाट 90 चाहिँ उसले परीक्षा दिन पाउँदैन, 90 पछाडि फेरि पाइहाल्छ। भनेपछि अब प्रक्रिया त छँदैछन्, अब रातो किताबमा उल्लेख भएका नियम र परिधिभित्र बसेर आफ्नो तरिकाले सञ्चालन गर्दाखेरि हुन्छ, मैले केही गराउनु पर्दैन, थप सहयोगको लागि मात्र मेरो उपस्थिति हो, म त्यस्तो ठुलो मान्छे पनि होइन, मैले केही गरिरहनु पर्ने आवश्यकता छैन, एउटा नेतृत्व हो, म नेतृत्वको रूपमा कुरा गरेर व्यवसायीहरूलाई सहयोग पुऱ्याउने काम गर्छु भनेर तपाईँले त्यो एउटा प्रतिबद्धता जस्तो तपाईँले भन्नुभयो, यही होइन, यही हो भनेपछि अब थप कुरा व्यवसायीहरूले अपेक्षा गरे होला नि, अन्य के जाति तपाईँलाई त्यस्ता अपेक्षाहरू केही आएका छन् कि, अथवा व्यवसायीहरूले तपाईँको कार्यकालभरि पाउने नयाँ कुरा चाहिँ के हुनसक्छन्? अघि तपाईँले भनेका प्रतिबद्धताभन्दा बाहिर पनि हुनसक्छन्, त्यसैलाई अलिकति तिखारेर लाने पनि हुनसक्छन्, दुःख पाइरहेका होलान् व्यवसायीहरूले, के कुरामा झन्झट दिइरहेका होलान्, त्यो कुरा तपाईँलाई अनुभव छ भने त्यो अनुभवको आधारमा अब के चाहिँ सुविधा पाउँछन् त तपाईँको कार्यकालमा तपाईँको व्यवसायीहरूले? अब अहिले सबैभन्दा जटिल कुरा भनेको व्यवसाय गर्नको लागि मेन कुरो चाहिँ हाम्रै लाइसेन्स सर्टिफिकेट हो, हाम्रो जति दर्ता भएको व्यवसायीहरूको सर्टिफिकेट हो। केही अब वर्ष अगाडि 75 संख्या के हो, यो संख्या घरेलुबाट विभागबाट पाएको दर्ता भएको नै ड्राइभिङ सेन्टर हो, तर अहिले नयाँ मापदण्ड आयो, 1 जमिन चाहिने, गाडी 5 चाहिने, 6 मोटरसाइकल चाहिने, एउटा 12 पास गरेको ड्राइभर चाहिने होइन, यावत कुराहरूको त्यो परिवार नियुक्ति दिएर राख्नुपर्ने,
स्कुलले इन्जिनियर नियुक्ति दिएर राख्नु पर्ने हलको व्यवस्था गर्नु पर्यो अनि त्यसले गर्दाखेरि समस्या छन्। तर अब एउटा गाडी किनेर मात्रै पनि ड्राइभिङ सेन्टर चलाएको अवस्था छ, उनीहरूले अब एउटा ठिक्क एउटा बेसिकली एउटा ड्राइभिङ सेन्टरबाट बेसिकली सिक्ने ठाउँ पूर्वाधारहरू बनाएर चलाउनु पाउनुपर्छ भन्ने चाहिँ अब हाम्रो कुरा हो। सबैलाई त्यत्रो पूर्वाधार बनाउनु सकेको छैन, अब मेरो पनि अब सबै कुरो खोज्यो भने मेरो पनि पुगेको छैन। अब अस्ति यहाँ हाकिम साहब र प्राविधिक सरै जानुभएछ, तपाईँकोमा ट्राफिक लाइटको चाहिँ कमी रह्यो भनेर भन्नुभयो। मेरो ट्राफिक लाइट त मैले 10 मगाएको छु पनि भने मैले त्योभन्दा अगाडिको ट्राफिक लाइटहरू खोला चढ्यो होला सायद बाढीले बगायो, गाडी नै बगायो, बुढी खोलाको ठुलो बाढीले गर्दाखेरि त्यस्तो भएको थियो। त्यसले गर्दा मलाई त्यस्तो समस्या होइन, तर अरू साथीहरूको लागि पनि मैले अहिलेसम्म पनि मैले नवीकरण नगरिकन राखेको थिएँ, किनभने अब सबैजनाको साथीभाइको नवीकरण भइदियोस् भन्ने एउटा हाम्रो माग थियो। अब बिचमा गएर अब हामीले के गर्यौँ भने अनि तपाईँको मेरो अब हामी 2-3 भन्दा नहुने जस्तो कुरा भइरहेको थियो, त्यसले गर्दाखेरि साथीभाइको सबैको होस् हामीले 6 चाहिँ उहाँहरूलाई पूर्वाधार बनाउने होइन उहाँहरूको आवश्यकता पुरा गर्नको लागि चाहिँ टाइम दिउँ भन्ने गर्दाखेरि अहिलेको हाकिम साहबले पनि मान्नुभएको छ, सबै कुरो मानेकोले गर्दा अब 6 चाहिँ सबैजनाले तपाईँहरूले राज्यले खोजेको पूर्वाधारहरू पुरा गर्नुहोस् अनि तपाईँहरूको नवीकरण हुन्छ अनि व्यवसाय गर्नु तपाईँहरूलाई सहज हुन्छ भन्ने खालको कुरा राखेको थियौँ। अन्यथा अब भएन भने राज्यले गर्ने कुरा त त्यो त सधैँ छ नि, प्रक्रिया पुगेन भने त्यो त त्यसो त डिजर्भ भइहाल्छ होइन। अनि तपाईँलाई भोट दिएर जिताउने अनि तपाईँकै पालामा उनीहरूले केही राहत नपाइकन 6 मात्रै समय पाएर भने 1 समयभित्र उनीहरूले त्यो गर्ने अवसर पाउनुपर्छ बाबुराजी भनेर माग्नु हो त्यो पहल गर्छु होइन, त्यो त मेरो पहल रहन्छ। व्यवसायहरूको लागि त कहिले पनि हुनु पऱ्यो नि, अब 1 मान्छेलाई जति गरे पनि उस्तै हो, कमी त हुन्छ नै हुन्छ, 6 पनि इनफ टाइम हो। तर अब 6 भयो भने 1 दिन होला होइन, त्यो आफ्नो ठाउँमा छ। अब राज्यले गर्ने कुरामा हामीले त्यो जबरजस्ती गर्नु पनि सक्दैनौँ, त्यसले गर्दा हाम्रो पहल त रहन्छ नै रहन्छ होइन। साथीभाइलाई अब हामीले 2 मात्रै गऱ्यौँ भने थाम्नु पनि सक्दैनौँ, यो साथीभाइहरू ठाउँ ठाउँमा रहनु भएन भने उहाँहरूले सिकाउनु सक्नु भएन भने यो अहिलेको अवस्थामा चाहिँ गाह्रो छ, गाह्रो छ। भनेपछि तपाईँ अध्यक्ष हजुर 75 व्यवसायहरू छन् हजुर, के यो प्रदेश नम्बर 1 सङ्ख्या यति नै हुन्? सङ्ख्या बढी छ, इलिगल सिकाइरहेका छन्। अब इलिगल भएर गैर कानुनी रूपमा सञ्चालित यी ड्राइभिङ स्कुलहरूलाई नियमन गर्नको लागि अब तपाईँको पहल के हुन्छ, तपाईँले सरकारलाई के भन्नुहुन्छ होइन, र ती संस्थाहरूले गरेका गल्ती पनि त ड्राइभिङ स्कुलकै गल्ती हो नि, तपाईँ अध्यक्ष हो त्यही भनिरहेछ। भनेपछि तपाईँको पहल के हुन्छ यसलाई नियमन गरेर दर्ता गराउनेका विषयमा, अथवा तपाईँले अब यिनीहरूलाई बन्द गराउनुहुन्छ कि, अथवा दर्ता गराएर कुनै समय मागेर अहिलेको जस्तै समय मागेर त्यसलाई अवसर दिनुहुन्छ कि? अब म चाहिँ के भन्छु भने अवसरै दिनुपर्छ, म केही गर अब नेपालमा केही त्यस्तो छैन, अवसरहरू त्यति धेरै कामको उयो बाटोहरू छैन। अब केही गर्छु भनेर नेपालमै बसेर केही गर्छु भनेका साथीहरूलाई अब सिस्टममा म आउँछौँ हामी व्यवसाय गर्छौँ भन्छ भने उसलाई म सहयोग नै गर्न तयार छु, किनभने एउटा गाडी किनेर उनीहरूले आफ्नो घर चलाइरहेका छन् भने व्यवसाय गरेर चलाएका छन् भने त्यसलाई निरुत्साहित गर्यो भने उसले भोलि कुन रूप लिन्छ त? सहज भयो भने त ठिकै छ, असहज भयो भने त ऊ त चोर्न हिँड्नु पऱ्यो होइन, अर्काको देश जानु पऱ्यो अनि मान्छेले ढाँट्नु पऱ्यो छल्नु पऱ्यो, त्यो गर्नुभन्दा त इलिगल भए पनि गर्दैछन् साथी हो, तिमीहरू लिगलाइज हुनको लागि आऊ, तिमीहरूलाई बाटो खोलिदिएको छु भनेर मैले चाहिँ भन्नु पऱ्यो। यदि मानेनन् भने मानेनन् नै भने त अब राज्य छ नि, हामी त के हो र एउटा म के होइन नि, विकास गर्नको लागि कसैको ढोका बन्द गर्नको लागि आएको होइन म, विकास भन्नाले अब त्यस्तो केही मैले विकास न मेरो त्यस्तो कुनै अधिकार रहन्छ न केही, एउटा संस्थाले जिम्मेवारी दिएर तिमी अलिकति टाठो बाठो छौ पुरानो हौ तिमीले केही गर्न सक्छौ भनेर मलाई एउटा पद दिएका छन्, त्यो पदले गर्नुपर्ने यहाँभन्दा केही पनि छैन। बाटोमा हराइरहेका मान्छे छन् भने उनीहरूलाई बाटो देखाउने त हो नि, बाटो बिर्सेर हिँडिरहेछन् भने तिम्रो बाटो यो हो यहाँ आऊ भनेर भन्ने त हो। अब मानेनन् भने अब नेपालमा छ नि त प्रहरी छ, प्रशासन छ, अब सम्बन्धित निकाय छ, नियमन गरेर कारवाही गर्ने उनीहरूले गर्छ, हामी जानकारी गराइदिन्छौँ यिनीहरू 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 इलिगल छन् भनेर भनिदिन्छौँ। अब त्यति भन्दाखेरि पनि तपाईँहरूलाई फेरि अब दोष आउँछ होला, यो यो छन् भनेर आए के भयो त, आए के हो,
हामीले केही आह्वान गरेको छैन र होइन, पहिला 5-7 ड्राइभिङ थियो, अहिले 75 अहिले कोशी अञ्चलमा 40 भएको छ। अब हामीलाई यसो गरौँ भन्दा हामीले आएको साथीहरूलाई यो बाटोबाट जाऊ यसो गर भनेकै छ। भावनाजी तपाईँलाई मैले अलिकति छुच्चो प्रश्न राखेँ सुनेका कुरा, तपाईँहरूलाई दलाल भन्छन् हो, ठाडै दलाल भन्छन्, तपाईँहरू स्कुलको व्यवसाय हो कि दलाल हो? होइन, मान्छेको नजरको कुरा हो, हेराइको कुरा हो। हामी दलाल भए दलाल, उनीहरूले दलाल भने के हुन्छ र, हामी दलाल हो कि देशको उर्वर व्यक्ति हो भन्ने कुरो उनीहरूले बुझ्नु पऱ्यो। राज्यले नगरेको काम हामीले गरेर यति धेरै रिक्स लिएर सिपमूलक बनाएर होइन आफ्नो व्यवसाय चलाएर अर्कालाई देश विदेशमा गएर तपाईँहरूले सिकाएको चेलाले त गुरु भन्लान्, गुरु भन्छन्, तर यी दलाल हुन् भनेर सर्वसाधारणले बुझ्ने शब्दमा तपाईँहरूलाई त्यो आकार गरिन्छ। होइन, हाम्रो व्यवसाय हाम्रो व्यवसायले गरेको जस्तो छ त्यस्तै भनेको छ, मलाई लाज लाग्दैन र मलाई त्यत्रो हिंसाबोध पनि हुँदैन। दलालकै काम गर्छन् त सबैजनाले। अब थियो, अब आज हामी हिजोसम्म त्यस्तै खालको प्रक्रियामा छ, गरिरहेको पनि हो, त्यसमा मैले गर्दिनँ भन्दाखेरि नहुने पनि कन्डिसन थियो, तर अहिले त कन्डिसन छ नि त, राम्रो छ नि त। अब आज राम्रो हुने भोलि राम्रो बनाएर बस्ने भन्ने खालको त एउटा त्यो दलाल भन्ने शब्दलाई, दलाल भन्ने शब्द राम्रै हो तर पनि हाम्रो बुझाइमा नराम्रो हो। त्यो नराम्रो शब्द हामी किन भोक्ने? हामी मालिक हो, 1 करोडको लगानी बिना ड्राइभिङ सेन्टर खोल्दैन, 1 करोड छैन भने उसको ड्राइभिङ सेन्टरै खोल्दैन। अनि ऊ दलाल भएर झोला बोकेर हिँड्छ भने दलालै भन्दा के फरक परेर? अब हामीलाई त्यस्तो भन्दाखेरि सहनु पनि पर्यो, गरेको पनि छ। बोक्सी बोक्सी भन्छन् आमा भन्दाखेरि, बाबु जस्तो देख्छन् त्यस्तै भन्छन्, चुपै लाग भनेर भन्नुहुन्थ्यो अरे के आमाले आफ्ना छोरा सन्तानलाई, होइन, उखान छ नेपाली एउटा झर्रा उखान हो, यसलाई अन्यथा सम्झिनु पर्दैन। तपाईँहरूलाई दलालको संज्ञा दिनेहरूले अर्को पनि भन्छन्, तपाईँहरूको हातमा छ अरे नि यातायातको हाकिमलाई चेन्ज फेन्ज गर्ने, स्थायी गराउने या सर्व गराउने या बढाउ गराउने या सम्पत्ति कमाइदिने कुम्लाइदिने बोरामा पैसा खाँदेर लाने बनाउने अवस्था चाहिँ तपाईँहरूको हातमा छ अरे नि। त्यो अब स्वाभाविक हो, मान्छेले के भने त्यो बुझ्ने कुरा मैले भनिसकेँ। सबैभन्दा भ्रष्ट संस्था भनेको, भ्रष्टाचार बढी हुने संस्था भनेको यातायात र मालपोत कार्यालय भनेर भनिन्छ, भन्सार भएको एउटा मान्छेले नभइकर नि हावा नचली पात लिँदैन होइन, भएको त्यस्तै छ। अब गर्ने के त, अब अहिले चाहिँ केही न केही सुशासन आएको महसुस गरेको छ। मैले अब 25-30 नै भयो यो व्यवसाय गरेको, यो व्यवसायमा हिँडेको कति हाकिम फेरिन्छ, मैले फेरिदिएको भन्ने फेरिन्छ, तर मलाई त्यस्तो चाहिँ लाग्दैन होइन। तर अब कस्तो भने, अब मान्छेले अब त्यो ग्राउन्ड लेभलको मान्छेहरू जबसम्म सुध्रिँदैन तबसम्म हामीलाई दलाल भन्ने मान्छेको कमी पनि हुँदैन, खाने हाकिम कर्मचारीको पनि कमी हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चेतना हुनुपर्छ, हामीले ड्राइभिङ भनेको के हो, कसरी जान्छ हो यो हाकिमसम्म पैसा, यसको मेलो के थाहा? दिने मान्छेले दिएपछि, समय नदिएपछि जाने कहाँबाट जान्छ र? जाने एउटा कि मबाट जान्छ, कि म जस्तै मान्छेकोबाट जान्छ, कि अझै सजिलो मान्छेबाट जान्छ। व्यवसायीबाट आयो भने त हामी केही समय सिकाउँछौँ, उसलाई बेसिक ज्ञान दिन्छौँ नै दिन्छौँ, तर हामीमा पनि नआएकन डाइरेक्ट अब त्यहाँनिर के भन्नु र, अब त्यो बढी बोल्दा पनि नराम्रो हुन्छ होइन। तर फोटो खिचेको भरमा लाइसेन्स जान्छ भने त अब तपाईँलाई के भन्नु थियो त, अब होइन आउँछ अनलाइन फारम तपाईँहरूकै हातमा हुन्छ, त्यस्तो होइन अनलाइन फारम तपाईँहरूकै हातमा हुन्छ, अरूले पाउँदैन, अथवा तपाईँहरू गएपछि त्यो अनलाइन फारम भर्नु पऱ्यो भने अनलाइन फारम त लगभग अब छैन पनि होला, खोजे अरू बाहिर प्रायः जस्तो पाइँदैन पनि, खोल्दैन पनि, समय तोकेर छ्यास एउटा एउटा समयमा यसो खोले यस्तो गर्यो, तर सबै त्यो कब्जा तपाईँहरूकै हो, तपाईँहरूलाई नै समय थाहा हुन्छ भन्ने खालको कुरा सुनिन्छ। तपाईँहरू कार्यालयभित्र पसेपछि सबै काम हुने तर अरू पस्दाखेरि केही नहुने पनि भन्छन् कि, दोषै दोष छ तपाईँहरूलाई, यो दोष पखाल्नको लागि स्पष्टीकरण अलिकति मैले प्रयास गरिरहेको छु होइन, मैले यति प्रयास गरिरहेको छु पास गरेर लाइसेन्स लगोस्। अब दोष त छँदैछ नि, हिजो जे गरेको थियो त्यसको दोष त कसले छोड्छ र, होइन त्यो छोड्नेवाला छैन कसैले पनि। मैले अहिले म राम हो, मैले केही गरेको थिइनँ भनेर पत्याउला नि त मान्छेले, पत्याउनेवाला पनि छैनन् इजिली होइन। उनीहरूले जे सोच्नेछन् त्यो सोचि नै हाल्छन्। तर अबको दिनमा चाहिँ के छ भने अनलाइनमा करिब करिब आफै आफैले मोबाइलबाट पनि भरेको छन्। अब हाम्रो चाहिँ किन अलिकति बढी के मान्छेहरू पनि अब कतिखेर भर्नु पाइन्थ्यो, त्यो बिहान 6-7 अनलाइन खुलेको हुन्छ, हामी चाहिँ स्ट्यान्ड बाई बसेको हुन्छौँ होइन। अलिकति पावर बढीको हामीले नेट पनि राखेको छौँ फास्ट काम गर्नको लागि भनेर। अब पावर बढीको पैसा खर्च गरेर राख्दाखेरि अब हामीले लाइन मिलाएको भन्छ भने त्यसलाई कुनै आपत्ति छैन होइन। तर तपाईँहरू आफैले पनि पब्लिकले पनि अहिले घर घरबाट भरेकै छ, मोबाइलबाट भरेकै छ, पाएको छ,
कतिखेर खोज्छन् के गर्छन् भन्दा पनि हामीलाई त्यस्तो उद्देश्य दिएको छैन, तर हामीसँग अलिकति पावर बढी बढाएर बढेको बढी पैसातिर लिएको नेट छ, त्यो नेटबाट अलिक फास्ट काम हुन्छ, त्यही भएकोले मात्रै हामीलाई भनेको हो. तर अहिले जसले पनि 6 बजेदेखि 7 बजेसम्म नेट खुलेकै हुन्छ, अब बीको अरू गाडीको हकमा मोटरसाइकलको हकमा चाहिँ अहिले खोलेको छैन रहेछ, त्यसले गर्दाखेरि मोटरसाइकल चाहिँ भएको छैन. अब हामीले काम गर्दाखेरि सही काम गर्दा पनि हामीलाई उनीहरूले हेर्ने नजर त्यही नै छ, त्यो बिस्तारै समयले बनाउँदै जाने कुरा हो. अहिले मैले तुरुन्त मलाई विश्वास गर्नुहोस् म एकदम यहाँ राम्रो भएर काम गरेको थिएँ भनेर पत्याउनेवाला छैन. अहिले दलालको प्रवेश रोकिया छैन, अझै पनि सरकारले रोक्न खोजिरहेको छ, तर दलाल सिधा भित्र पसेर कर्मचारीसँग सिधा लिङ्क गरेर काम गर्छन्. हामी चाहिँ एकदमै वाक्क दिक्क भइसक्यौँ. जो ड्राइभिङ स्कुलसँग जोडिँदैन त्यसको त लाइसेन्स नै बनाउन गाह्रो छ, अन्यथा सिधा ट्राफिकमा गयो भने ट्राफिकबाट पनि त्यो काम त हुन्छ भन्छन्. ट्राफिक र तपाईँको मिलोमतो हो या त कर्मचारी र तपाईँको मिलोमतो हो या त्रिपक्षीय मिलोमतो हो यो लाइसेन्स? होइन, मैले अघि भनिसकेँ, विगतलाई हेर्नु भने तपाईँले भनेको सबै सान्दर्भिक देखिन्छ, होइन? अहिले वर्तमानलाई आउनुभयो भने भोलि गएर ट्रायलमा गएर हेर्नु होला, परीक्षामा गएर हेरिदिनु होला के भएको छ भनेर. सँगसँगै बस्नुहुन्छ तपाईँहरू? हामीले कहाँ सँगसँगै बस्ने, सँगसँगै बस्ने त चान्स पनि छैन. अहिले त बसेर हुँदैन पनि, समय फरक पनि भएको छ, होइन? तर हामी बस्दैनौँ पनि, सँगसँगै बसेर सधैँ बढी हजुरिया गर्ने हाम्रो चलन पनि छैन. अब त मैले गर्नु पनि छैन, म त पहिलादेखि पनि गरिदिन्थेँ, साथीभाइलाई नगर यस्तो भनेर भन्थेँ. तर पनि अहिले चाहिँ के छ भने, अहिले तेरो लाइन चाहिँ ठिक रहेछ भन्छन् क्या साथीहरूले, तेरो लाइन चाहिँ एकदम ठिक रहेछ, अब अहिले चाहिँ सबैले सिगार लिएर आउनु थालेको छ भनेर. अब अहिले हामीलाई के भन्छ कि, त्यो लाइसेन्स पर्सेन्टेजको हिसाबले लाइसेन्स लाने हो र, 500 मान्छे कर्मचारी के अरे एप्लिकेसन दिन आए, आज 50 जनाभन्दा दिन पाइँदैन भनेको छैन नि त. त्यहाँ त 500 नै आए, 500 नै सिकेर आएर 500 नै पास गर्यो भने चाहिँ के हुन्छ, त्यहाँ दिनु हुँदैन भनेको छ र. तर हामीलाई चाहिँ के छ भने, अहिले जबरजस्ती फेलको सङ्ख्या पहिला योभन्दा अगाडिको सङ्ख्या यति थियो भन्छ. अब अहिले गएर हेर्नुहोस् त, छैन मान्छे प्रवेश गरेर पाएका छैनन् एउटा कुरा हो. अब अनलाइन 400 अहिले, म अरू कुरो भन्दा पनि अनलाइनमा राज्यको आँखा सामान्य कुराहरूमा अड्केको छ क्या. 400 लाइसेन्स कोशी अञ्चलले बाँड्ने अधिकार छ, उसलाई दैनिक बाँड्नु भनेर भनेको छ. अब अहिले लाइसेन्स बाँडिन्छ कति, 90 जना, 125 जना, त्योभन्दा माथि बढेको पनि छैन. यो के भएर हो? त्यो अनलाइनको प्रब्लम. अब हामी हामीले पाउने भएदेखि हामी 400 पुऱ्याइदिइहाल्थ्यौँ नि, हाम्रो सहज पहुँच पुग्ने भएदेखि त 400 लाइसेन्स पुऱ्याइदिन्थ्यौँ नि, हामी पुऱ्याइदिन्थ्यौँ. हामी पहिला 1300-1400 लाइसेन्स बाँड्दाखेरि चाहिँ हामीसँग हात हुन्थ्यो भने, होइन, अहिले 400 पुऱ्याउँदैन मलाई त पुग्थ्यो. तर अब अहिले अनलाइन खुलेको छैन, अनलाइनमा त्यो रेफ्रेस नम्बर नआएकोलाई अहिले दर्तै गर्दैनन् कर्मचारीले, किनभने पहिलाको जस्तो छैन, उनीहरूलाई पनि अप्ठ्यारो छ. अब अनलाइन नभरेकोलाई नगर्नु भनेको छ भनेर अब हामीलाई भनिएको छ. बिचबिचमा चाहिँ केही अप्ठ्यारो साह्रा परेकोले, त्यो पुरानो बिग्रेकोहरूले गर्दाखेरि चाहिँ पाउने भनेको थियो, त्यो पनि बन्द गरेकोले गर्दाखेरि अहिले पुऱ्याउँछ. अनि अनलाइन भरेका मान्छेहरू सबै हराएका छन् अहिले, उनीहरू हराइरहेका छन्. उहाँ दुबईबाट भरेको हो कि अमेरिकाबाट भरेको हो कि साउदीबाट भरेको हो कि काठमाडौँबाट भरेको हो कि विराटनगरबाट भरेको हो कि पाहाडबाट भरेको हो कि कहाँबाट भरेको, आइपुग्दैनन्. अनि मान्छे सङ्ख्या 100 जना भन्ने ठाउँमा 25 जना पनि छैन, 400 भन्ने ठाउँमा 125 पुग्दैन. अनि त्यसले अनलाइन त भर्ने तर रिजर्भ राख्ने नआइदिने. अनि जुन अप्ठ्यारो परेको मान्छेहरू छ उनीहरूले चाहिँ भर्न नपाउने, त्यो समस्या छ. अनि हामीले के 400 लाइसेन्स वितरण भनेपछि 400 मात्रै अनलाइन फर्म खुल्छ या त कतिवटा चाहिँ अनलाइन फर्म? 400 कोशी अञ्चललाई गाडीको 100, मोटरसाइकलको 200, अन्य 100 गरेर 400 छ. अब यहाँनिर त्यस्तो त छैन छैन. अब मोटरसाइकलको 50-60 जना भन्दा आउँदै पहुँचवालाले फर्म भरिदियो, होइन? पहुँचवाला पनि होइन, भरियो होइन, पहुँचेर भनेर जसको जसको शक्ति छ अथवा आफ्नो त्यो नलेजमा पहुँच्छ उसले चाहिँ अनलाइन तानेर उसले भर्यो, तर ऊ आइदिएन, ऊ आइदिएन भने त उसको त अर्को आउनुपर्ने मान्छेको लागि ब्रेक भयो नि त. त्यसले गर्दा हामीले के भनेको छौँ भने, अब केही न केही कुरो सुधार त गर्नु पऱ्यो नि. अब टाढाबाट भरेको मान्छेलाई छैन भने, सङ्ख्या पुगेन भने, हामीलाई अनलाइन भोलि आउने मान्छेको लागि त आज बेलुका 4 बजेदेखि 5 बजेसम्म खोलिँदा त भइहाल्यो नि. भोलि आउने आज सङ्ख्या पुग्दैन भने आजको सङ्ख्यालाई भोलि सार्ने, भोलिको सङ्ख्यालाई पर्सि सार्ने, एक दिन अगाडि चाहिँ प्याकअप गरेर राख्दा भयो नि. भनेपछि यो पहल हुन्छ तपाईँको पालामा? यो पहल मेरो हुन्छ. मेरो अब कुरा के हुन्छ भने, यस्तै अप्ठ्यारा परेको कुराहरू, ट्रायलमा रिट्रायल खोल्नुपर्ने कुरा, होइन, ट्रायलमा हामीलाई जस्तो साँगुरो बनाएर ट्रायल लिइदिने कुराको
ऊ त म त पहल गरेर पुरै लागिरहेको छु अहिले लागि नै राखेको छु म राज्यले दिएको अब मिनिमम र म्याक्सिमम भन्ने छ त्यहाँ नापेर डेढा पनि भनेको छ अनि पाँच पाँच मिटर पनि भनेको छ अब डेढा गर्दाखेरि मान्छे सक्सेस भइरहेको छैन भने पाँच मिटर पनि त छ नि त अनि त्यसमा उनीहरूले सजिलो गर्दै के हुन्छ त पाँच मिटर राख्दाखेरि के उसको बाघले खाने हो र उसलाई पक्रेर अख्तियारले लगिहाल्ने हो र होइन नि त पाँच मिटर त दिनु पऱ्यो नि त हाम्रो माग त्यही हो सजिलो कसरी हुन्छ हेभीलाई पाँच मिटर हेभीलाई पाँच मिटर मजौलालाई चार मिटर लाइट गाडीलाई तिन मिटर मोटरसाइकललाई डेढ मिटर स्पेस छ त्यो छलक्कै रङ गरेर राखिदिएको छ अहिले चाहिँ तर केही केही उमा फिल्डको कारणले गर्दाखेरि कमीले गर्दाखेरि नापिरहन्छ उहाँहरू अप्ठ्यारो जे गर्दा हुन्छ त्यो गर्नु खोज्नुहुन्छ त्यस्तो त हुँदैन नि त पब्लिकलाई सकेसम्म सजिलो गरिदिने हो नि त राजस्व तिरेको छ भोलि उनीहरूको भविष्यको कुरा छ होइन ती कुराहरूमा त बन्देज लाउनु हुँदैन नि जस्तो यसपालिको हेभीको ट्रायल भयो यसमा हामीले उत्कृष्ट परिणाम दिएको छ कोशी अञ्चलले होइन त्यसले गर्दाखेरि कुनै पनि हालतमा होस् पब्लिकलाई सजिलो हुने खालको सोच्नु चाहिँ पर्छ अब त्यो सोचेर अगाडि बढे के हुन्छ के हुन्छ सही मान्छेले लाइसेन्स पाउँछ सही मान्छेले लाइसेन्स पाउँछ उनीहरू समयमा उनीहरूको श्रम पाउँछ श्रम गर्नु भनेको लाइसेन्स पाइसकेपछि श्रम गर्न जान्छन् विदेश जान्छन् रेमिटेन्स ल्याउँछन् उनीहरूले नै तलब खान्छन् त्यो कुरो बुझ्नु पर्दैन र हामीले पनि उनीहरूले तलब खान्छन् धेरै पैसा ल्यायो भने केही पैसा देशमा बढी आयो भने उब्रेको पाब्रेको पैसा सुका सुका गरेर एक एक पैसा गरेर हाम्रो भागमा पनि पर्छ होला होइन एउटा कुरो भनौँ एउटा कुरो होइन थुप्रो छ तपाईँ अध्यक्ष सँग आजको बसाइ छ अध्यक्ष जस्तो एउटा व्यक्तित्वसँग भेट्दाखेरि यहाँ भएका विकृति विसङ्गतिलाई तोड्नको लागि के गर्न सकिन्छ भन्ने कि चासो हो हाम्रो आजको बसाइ आजको पृथक बसाइ चाहिँ त्यसै कारणले पनि हो होइन यातायातसँग सम्बन्धित हरेक कुराहरू यातायातका दुर्घटनाको सङ्ख्या हेर्ने भने दैनिक रूपमा चाहिँ बढ्दो मात्रामा छ किन यातायात व्यवसायीहरूले अथवा यातायात व्यवसायीले त्यस्ता ड्राइभर किन हायरिङ गरिरहेका छन् किन नियुक्ति गरिरहेका छन् कि ड्राइभर उस्ता कि ड्राइभर हायरिङ गर्ने साउजी उस्ता कि अथवा ड्राइभरलाई अनुमति पत्र दिने संस्था जो ड्राइभिङ स्कुल तपाईँहरू जस्तो हुनुहुन्छ तपाईँहरू उस्ता हो कि अब यहाँ के हो भन्ने कुरा बुझ्नको लागि मेरो चाहिँ यति लामो अनुभवमा के छ भन्नुहुन्छ नि तपाईँले भन्नुभएको कुरामा समग्रमा हामीमा तिनैवटा पक्ष छ नि तपाईँले वितरण गर्ने प्रणालीमा कमसल छ अहिले अहिलेसम्म कसरी हुन्छ होइन कसरी हुन्छ लाइसेन्स वितरण मात्रै गर्ने सोच्छ अब अलिकति केही लोभी पापी मनको कुरा हो त्यो पैसै भनेर नभनौँ होइन ती कुरामा पहिलो कुरो के छ भने ड्राइभरले कुदाउनु कसरी जान्दछ भन्ने कुरो त्यो लाइसेन्स भएको मान्छे लाइसेन्स देखाउने बित्तिकै सस्तोमा ड्राइभर चाहियो मालिकलाई त्यो छ ड्राइभरलाई तुरुन्तै गएर जागिर खाना पाए हुन्थ्यो भन्ने छ लाइसेन्स के अरे वितरण गर्ने ठाउँमा चाहिँ सजिलो गरी उनीहरूले छिटो छरिटो गरिदिएदेखि आफूलाई पनि केही हुन्थ्यो भन्ने कुरो आशय छ त्यसले गर्दाखेरि के छ भने भोलि हामीले तिनै ठाउँमा त्यो ड्राइभरले पनि सोचोस् मालिकले पनि सोचोस् र वितरण गर्ने ठाउँले त झनै मजाले सोचोस् मेरो के हो भने यातायात कार्यालयका जति पनि लाइसेन्स वितरण गर्नुपर्ने ठाउँका कर्मचारीहरूले झन् राम्रो सोचोस् हामीले कमसल तरिकाको मान्छेलाई लाइसेन्स वितरण गऱ्यौँ भने अहिलेको समयमा त एउटा छोरा एउटा छोरी होइन आफैले पैसा खाएर अनि लाइसेन्स के अरे सिफारिस गरेको मान्छे पऱ्यो अनि त्यसैले ल्याएर चाहिँ मेरो छोरामाथि बज्रपात पारो भने के हुन्छ भने सोच्नु चाहिँ मेरो म त्यति भन्छु साह्रै भावनात्मक कुरा म त्यसो भन्छु जसलाई आफूले पैसा खाएर लाइसेन्स बनाइदिएको छ भरे त्यसैको हातबाट आफ्नै सन्तान चाहिँ मारिदियो भने अङ्गभङ्ग भयो भने कति पीडा हुन्छ मरिदियो भने केही समय पीडा भए पनि के सोच्छ के हुनु बेसिक त जानेको हुनुपर्छ नि त्यत्तिकै लगेर फट्टै पैसाको भरमा लाइसेन्स वितरण गरिदिनु त भएन नि हिजो पाँच सात वर्ष अगाडिको अहिलेको राजमार्ग हो र त्यतिखेर त्यति बेलाको राजमार्ग अहिले कसैले बाटो क्रस गरोस् त समयलाई चिन्नु पऱ्यो हिजो तैँले मलाई के भन्छन् भने कसै कसैले हिजो चाहिँ खाएर टन्न जुगा जस्तो मोटाइस् अनि अहिले ठुलो कुरो गर्छस् भन्छ समयले दिएको मान्छेले जे पनि गर्छ होइन समयले दियो हिजो त्यस्तै गरेर समय त्यही गर्थ्यो मैले त्यतिखेर नै पनि शारदा भक्त रञ्जित एसएस हिसाब हुनुहुन्थ्यो त्यतिखेर पनि धरानमा लाइसेन्स वितरण हुँदाखेरि पनि तिमीलाई यो यही काम गर्न जन्माएको भनेको मान्छे हो म तर के गर्ने बाध्य थिएँ एउटा मान्छे आउँछ तुरुन्तै हिजो आयो आज लाइसेन्स चाहियो भोलि काम गर्नु परिहाल्नु परिहाल्यो अथवा गाडी समात्नु परिहाल्यो अहिले त झन् एक दुर घडेरी बेच्यो भने गाडी आउँछ पैसा भएको मान्छेको त्यो खालको छ विदेशबाट ल्याएर गाडी किनेको छन् त्यसो गरेको छ त्यसले गर्दाखेरि समस्या इन्डिङलाई हेर्नुपर्छ क्या
मोटरसाइकलको लाइसेन्स 15,000 लाइट लाइसेन्स 25,000 हेभी लाइसेन्स 40,000 हो तपाईँलाई चाहिँ कसले भन्यो यो सबै कुरा चाहिँ होइन पत्रकार समक्ष यस्ता कुराहरू आइरहन्छन् मिडिया कर्मी अब के गर्ने सबै राइट राइटै भन्नुभएको छ होइन गलत छैन अध्यक्षज्यू होइन राइट राइटै भन्नुभयो होइन तर मैले यो प्रवृत्तिले गरेको उसमा आफ्नो छोरा हान्ने त यसैले बनिहाल्छ म के भन्छु भने पैसा खर्च गरेर लाइसेन्स किन्ने होइन जानेर लाइसेन्स त अहिले रसिदमा छ स्मार्टको रसिद दिन्छ 1500 काटे पनि 2000 काटेको पनि 3000 काटे पनि रसिद काटिन्छ तपाईँलाई लाइसेन्स नम्बर गएको एउटा रसिद दिन्छ त्यही लाइसेन्स देखाएर नागरिकता देखाएर गाडी कुदाउनुपर्छ त्यो रसिदले कुदाएको हो र होइन नि रसिदले कुदाएको अहिले अप्ठ्यारो ठाउँमा गएर गाडी झडाइमा जुझेर पऱ्यो भने आफै अपाङ्ग भयो भने त चालक के हुन्छ त्यहाँ सोच्ने हो सोच्नुपर्छ छोराछोरी भनेको त आफ्नो ठाउँमा छ होइन के हुन्छ हुन्छ तर अब चाहिँ हरेक गार्जनले पनि सोचोस् सरकारी कार्यालयका कर्मचारीहरू यातायातमा आउनुभएकोले सबैले सोच्नुहोस् हामी व्यवसायले झनै सोच्नुपर्छ होइन हिजो के गल्ती भएको थियो भने पछाडि चाहिँ नफर्क्यौँ आजबाट राम्रो गर्ने सोच बनाएर भोलि राम्रो गर्ने बनाउनुपर्छ होइन त्यसले गर्दा दुर्घटना तिनीहरू दिन कति दुर्घटना बढेको छ अनि यसो यसो गरेर लाइसेन्स चाहिँ घुस खाएर निकालेको छ भनेर भनिरहेछ उनीहरूलाई त्यो वास्तै छैन यदि घुस खाएर निकाल्ने हो भने जस्तै 15,000 लाइसेन्सले भएको दुर्घटनामा क्षति कसलाई हुन्छ क्षति मजाले कति मजाले खान्छ उसले 15,000 रुपियाँ पैसा क्षति त आफ्नै भयो नि क्षति दुर्घटनामा परेर क्षति त आफ्नो भयो नि खुट्टा भाँचिन्छ अङ्ग भङ्ग हुन्छ यता ज्यान जान्छ ओइ फस्छ ओइ फसिरहेछ 25,000 निकालेको लाइटलाई खाएको मान्छे त फस्दैन त्यही त खाएको लाइस मान्छे त अनि ऊ त माथि पुगिहाल्यो नि पैसा त त्यो बोरामा लातीले उसले त बुझ्नु पर्ने हो मैले भने त ग्राउन्ड लेभलको मान्छेले बुझ्नु पर्यो अहिले कस्तो छ भने ग्राउन्ड लेभलको मान्छेले खाने तरिकाहरू यताबाट नखाए अर्कोतिरबाट अर्कोतिर नभए अर्कोतिरबाट उनीहरू खुवाउने खुवाउन चाहन्छ तपाईँले नलियो तपाईँ अध्यक्षले पैसा लिनु भएन भने तपाईँको सदस्यसम्म पुग्ने अथवा सचिवसम्म मेजर 5 पुग्ने मेजर 5 यो त मेजर 5 र ड्राइभिङ व्यवसायको त कुरै नगरौँ होइन तिन कतितिरबाट जान्छन् मान्छे पावर लगाउने कहाँ छ मेरो ठुलो मान्छे छ मेरो यहाँ पुलिसको हाकिम छ भन्छ यातायातको हाकिम मेरो मान्छे हो भन्छ अनि त्यहाँ मेरो यातायातमै काम गर्ने मान्छे छन् मेरो आफ्नै मान्छे छन् होइन अनि ती यातायात अगाडि पसल छ चिया पसल छ ड्राइभिङ सेन्टर मैले तोकेको रेटमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ हामीले तपाईँले तोक्नु भएको रेट एकदम सही हो तर हामी चाहिँ के म चाहिँ के गर्छु भने र मेरो व्यवसायहरूलाई मैले के गर्नु भनेर निर्देशन गरेको छु भने सिकाउनु चाहिँ पर्छ त्यो पैसामा लाइसेन्स पैसा लिए पनि सिकाउनु पर्छ भन्नु होइन होइन लाइसेन्स लिने उनीहरूले लाइसेन्समा दिनु भनेर 25,000 लिएर आउँछ नि त्यति पैसा तिर्यो भने त हामी त तिमीलाई यो हाइवेमा आफै गाडी कुदाउन सक्ने बनाउँछौँ लाइसेन्स पनि निकालिदिन्छौँ तिमीले कुन चाहन्छौ त सर्लाक्कै घुसकाएर लिएको लाइसेन्स लिन चाहन्छौ कि सिकेर लिन चाहन्छौ भनेर सोद्धाखेरि उनीहरूले समय छैन मलाई लाइसेन्स भए भइहाल्यो उहाँ 6 महिना पछाडि उयो गर्ने हो भनेर भन्छन् 90%ले 10% चाहिँ सिक्छौँ त्यो पो राम्रो त भन्छन् अब यो भन्नुहोस् त कसरी गर्ने 90% त लाइसेन्स भयो मलाई भयो कागजले नै गाडी कुद्ला जस्तो भन्छन् त्यसले गर्दाखेरि भनेपछि त्यस्ता कुराहरू त आउँछन् अप्सनहरू आउँछन् अप्सनलाई तपाईँले चुनौतीपूर्ण भन्नुहुन्छ या त यो हो अप्सनहरू भनेर तपाईँले बाटो देखाइदिनुहुन्छ हामी त तपाईँको व्यवसाय ड्राइभिङ सिकाउने हो नि खास हाम्रो लाइसेन्स निकाल्ने दलाल त होइन नि हामी एउटा कुरा लाइसेन्स लिने जुन लाइसेन्स दिनको लागि सिकाउने एउटा ड्राइभिङ स्कुल तपाईँहरूको दिनको लागि सिकाउने मात्रै सिप सिकाउने ठाउँ मात्रै तपाईँहरू त दलालको रूपमा मतियार बनेर अगाडि सर्नु त नहुने हो नहुने सर्नु नै हुन्छ होइन नहुने पनि हो गर्नु पनि हुँदैन थियो तर अब हाम्रो के भयो भने पहिल्यैदेखि के भइदियो भने ड्राइभिङ सेन्टरमा के हुन्छ लाइसेन्स बनाइदिनुहुन्न लाइसेन्स हामी बनाउँदैनौँ सिकाइदिन्छौँ भन्यो भने फट्टै अर्को बजाइन्छ अर्को ड्राइभिङ सेन्टरले बनाइदिइरहेको हुन्छ गर्ने के त्यहाँ व्यवसाय त बचाउनु पर्यो व्यवसाय त बचाउनु पर्यो गर्नु पर्यो सत्य तथ्य ओकल्नु सत्य तथ्य ओकल्नु भयो होइन सत्य तथ्य ओकल्नु मैले मेरो मैले गरिदिनु तपाईँ सिक्नुहोस् सिकेपछि पक्का जान्ने भन्नुहुन्छ जान्ने भएपछि लाइसेन्स तपाईँको आफै ट्रायलमा जानुहुन्छ आउँछ भन्नु भने लाइसेन्स ग्यारेन्टी गरिदिनुहुन्न हामीले दिने होइन त लाइसेन्स त यातायातले पो दिने हो त भन्नु भने तपाईँसँग त नहुने पो रहेछ भन्छ हिँडिहाल्छ अब गर्ने के भन्नुहोस् भनेपछि यो ड्राइभिङ स्कुलहरूले आफ्नो सिकाउने ठाउँ तपाईँको त देखियो हजुर हजुर तपाईँको त हामीले अलिकति नजर लगाएको छौँ देखियो तपाईँ स्थानीय अब एउटा यो केन्द्रमै हुनुहुन्छ तर त्यस्ता ड्राइभिङ स्कुलहरू छन् जसले सिधा सडकमा ल्याउँछन्
या त सिधा सडक भन्दा पेरिफेरीमा सडकको पेटीहरूतिर यसो साधारण किला सिला ठोकेर या त कुनै चाहिँ एउटा खोल्सा खोल्सीतिर जङ्गलको किनारतिर नदीको किनारतिर लगेर किला ठोकेर चाहिँ स्कुल चलाइरहेका छन्। यो कस्तो चलन हो? यो राम्रो हो? यो राम्रो होइन। अब के हुन्छ? अब हिजो जे थियो त्यो चाहिँ त्यही थियो होइन। अब अहिले चाहिँ के छ भने अब इङ्ग्लिसको एट जति पनि आठवटा नौवटा अपडेटहरू छन् त्यो पार गर्नको लागि सेट चाहिन्छ। अब होइन सेट ब्रेकर हुनु पर्यो, ट्राफिक लाइट हुनु पर्यो, इन्डिकेटरदेखि लिएर विभिन्न किसिमको कालो ओरालो लेन न्युट्रन ट्राफिक लाइट होइन एट इङ्ग्लिसको एट अनि त्यहाँबाट अब त्यति गरिसकेपछि मात्रै एउटा ड्राइभिङ सेन्टर बन्छ। अब सबैजनाको पहुँच पुगिरहेको छैन। अब अहिले हाम्रोमा हामीसँग समय कम्ती छ कि म फटाफट तरिकाले यही तरिकाको राख्छु, छोटो छोटो उत्तर अपेक्षा हुन्छ। जस्तै अब त्यसलाई नियमन गर्न चाहिँ के गर्नुहुन्छ त भन्नु खोजेँ मैले। अब प्रदेश स्तरीय हाम्रो पनि समिति बनेको छ, अब प्रदेशले नै नियम कानुन बनाउने भएकोले त्यहाँ अनुगमन गर्न जानुहुन्छ र त्यसलाई बन्द गर्नुहुन्छ? अहिले त त्यसमा हामी जाँदैनौँ, त्यसमा जानु हामी त्यहाँ कहिलेसम्म जानुहुन्छ? अहिले अब पहिला त नियम बन्नु पऱ्यो, आफू वैधानिकता हुनु पऱ्यो, अनि कहाँ उसले के भएमा अब प्रदेशले हामीलाई एक्सेप्ट गर्छ व्यवसायीहरूलाई त्यो गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ हामीलाई सबभन्दा पहिला कुरा नियमनको कुरामा छौँ। अब हामीले अब प्रदेशको कार्यालय खडा गरेर होइन गर्नुपर्ने आवाज उठाउनु पर्यो। अब वैधानिक हुने, वैधानिक भएपछि त्यो वैधानिकतालाई आधार मानेर तपाईँहरू त्यहाँ त्यहाँ जानुहुन्छ, व्यवसायीलाई नै नियमन गर्नुको लागि तपाईँहरू पनि जानुहुन्छ जानुहुन्छ। यो हामीले अपेक्षा गरेका छौँ, यो बन्द हुन्छ औपचारिक रूपमा जहाँ सिक्ने हो त्यहीँ मात्रै ड्राइभिङ सिकिन्छ र लाइसेन्स लिइन्छ अनि तपाईँ हामी जस्तो सबै सर्वसाधारणको सवारी साधनमा यात्रा गर्दाको जीवन रक्षा हुन्छ त्यो अपेक्षा गरौँ। सवारी साधन सिधा रोडमा ल्याइन्छ के त्यो लर्नरहरूले अथवा त्यो त्यसरी लर्निङ बोर्ड राखेर लर्नरको बोर्ड राखेर सिकारु भनेर बोर्ड राखेर सिधा हाइवेमा कुदाइन्छ। यसबाट उसलाई पनि दुर्घटना हुन सक्छ र उसले पनि दुर्घटना गराउन सक्छ। यो चाहिँ यसको बारेमा तपाईँहरू सोच्नु भएको छैन? सोचेको छ, त्यो सोचेर हामीलाई के गरेको छ भने क्षेत्रीय ट्राफिक प्रहरी भन्थ्यौँ अहिले पहिला, अहिले चाहिँ प्रदेश प्रहरी ट्राफिक प्रहरी कार्यालय भएको छ। अब त्यो प्रदेश प्रहरी कार्यालय ट्राफिक प्रहरी कार्यालयलाई हामीले तपाईँहरूले प्राइम टाइममा चाहिँ सिकाउनु पाउनुहुन्न भनेर हामीलाई 10 वर्ष अगाडिदेखि नै भनेको छ। त्यसको समय छ, त्यो समय उहाँहरूले हामीलाई पटक पटक तोक्नु भएको छ। जस्तो यसबाट त उनीहरू पनि दुर्घटना पर्न सक्छन् र उनीहरूले पनि दुर्घटना गर्न सक्छन्। यसबाट त लाइसेन्स पनि छैन, उनीहरू जाममा जान्छन्, टेन्सन हुन्छ, बढी हुन्छ होइन, ट्राफिक जाम हुने कुरा। अहिलेको सडकको व्यवस्था त्यही छ, सडक त्यही छ, सवारी बढेको छ, ट्राफिकहरू उति नै छन् होइन। त्यसले गर्दाखेरि के छ भने उहाँहरूले हामीलाई 10 वर्ष अगाडिदेखि नै भन्नुभएको थियो तपाईँहरूले प्राइम टाइममा चाहिँ ननिकालिदिनुहोस् भनेर भन्नुभएको छ। हुन्छ हामीले निकाल्दैनौँ भनेको छ। अब अफिसियल अफिसको लाग्नुभन्दा 1 घन्टा अगाडिको टाइम र अफिस छुट्नुभन्दा 1 घन्टाको टाइम र 1 घन्टा पछाडिसम्मको टाइमलाई राख्नुभएको थियो। हामीले हुन्छ भनेर गरेका थियौँ, तर अब केही केही साथीहरूले चाहिँ त्यस्तो मानेको छैन। तर हामीले 8 बजेभन्दा अगाडिसम्ममा हामीले मर्निङ कोर्स सकिसकेको छौँ, त्यस पछाडि हामी आफ्नै फिल्ड युज गरेको छौँ। मेरोमा चाहिँ त्यस्तो चलन छ। अब हुँदैन, हुँदैन। अब यो यातायात व्यवसायभित्र अथवा यातायात व्यवसायीहरूभित्र र यातायात कार्यालयभित्र हुने विचलनको टिकडम जो विचलन भइरहेको छ, विकृति छ, त्यसको अन्त चाहिँ कहिलेतिर कहिलेसम्म होला जस्तो लाग्छ? एकदमै छोटो तरिकाले तोक्न त डेट सकिँदैन होइन, तर पनि यसको नियमनको लागि तपाईँहरू पनि रहनु पर्यो, तपाईँहरूले पनि ती प्रतिबद्धता जाहेर गर्नु पर्यो, उनीहरूलाई पनि सिकाउनु पर्यो भनेर हामीले भन्यौँ भने के छ त्यसको उपाय? अब हाम्रो त अन्तिम जस्तो पुगिसक्यो, हाम्रो त माग के हो भने अब राज्यले गर्नुपर्ने कुरा नै हो खास चाहिँ होइन। अब हामीले त भनिदिन्छ ट्रायल पास गरेको मान्छेलाई लाइसेन्स दिनुपर्छ, नगरे नदिनुहोस्, तर भएका रातो किताबले दिएका सेवा सुविधाहरू सम्पूर्ण लागू गरिदिनुहोस् भनेर भनेकै थियो। त्यसले गर्दाखेरि अब यो कार्यालय प्रमुखहरूको कुरा छ, यहाँ कार्यालय प्रमुखहरू अलिकति स्ट्रिक्टली म गर्छु भन्ने इच्छा शक्ति भएको मान्छे आउनुभयो भने चाहिँ यो सहज छ। होइन भने कार्यालय अन्यथा कार्यालय प्रमुख नै अब त्यो एउटा अर्कै डिसिसन बनाएर आउनुभएको छ भने त्यो त जतिसुकै गरे पनि व्यवसायले गर्ने होइन, आइडी उहाँहरूकै सबै कार्यकारण हुन्छ। लाइसेन्स लिनको लागि अथवा लाइसेन्सको जो जो सवारी चालक अथवा प्रशिक्षक छ नि हजुर, लाइसेन्स दिने जुन स्कुलहरूमा अनुमति अब त्यो लिनको लागि त्यो प्रशिक्षकहरूको योग्यता ब्याचलरसम्म राखिएको छ, यसको बारेमा चाहिँ तपाईँको धारणा के? अन्तिममा यही कुरा म बुझ्न चाहन्छु। अब यो धारणा त के भन्नु, अब हामीले पहिल्यैदेखि नै 12 पास गरेको हुनुपर्छ भनेर भनेकै थियो, स्वीकारेरै आएको। अब त्यसमा पनि गुरु नै त हो, स्कुलै हो यो।
अब धारणा अब सर्वसाधारणले पनि कुदाउन नपाउने त्यसरी होइन त्यो छैन सिकाउने प्रशिक्षकको काम मात्रै टिचरको काम मात्रै हो त्यो भनेको छ त सामान्य यसो लेखपढ गर्न जान्ने मान्छे भयो भने अब त्यो राइट हान्न जान्ने भयो भने परीक्षा पास गरिहाल्छ उसले पाउँछ तपाईँको अहिले एसएलसी पास अनेकका फण्डाहरू भएका कुराहरू चाहिँ त्यही विगतमा अलिकति हवा भएर गयो होइन अब त्यो पास गर्नु एसएलसी पास गरेकोले मात्रै लाइसेन्स पाउनुपर्छ लाइसेन्सको लागि एप्लिकेसन दिन पाउनुपर्छ भन्दाखेरि चाहिँ देशभरि सबैजनालाई चाहिँ दस क्लाससम्म पढेको हुनुपर्छ भन्ने चाहिँ सोच बनाउनु पऱ्यो नि राज्यले दस कक्षा पढे अथवा त्यो दस कक्षाभन्दा माथि पढेका मान्छेले ड्राइभिङ सिक्नै आउँदैन नि आउँछन् आउँछ आउँछ आफ्नो व्यवसाय आफ्नो निजी गाडीहरू सञ्चालनको लागि आफ्नो तरिकाले अर्काको गाडी चलाउन त लगभग लगभग त्यसरी ब्याचलर गरेको मान्छे तोकिदियो भने अहिलेसम्म चाहिँ त्यस्तो होइन कोही ब्याचलर गरेको पनि आएको छ दुई क्लास पढेको पनि धेरै जस्तो नपढेको नै आउँछन् होइन नपढेको मान्छेहरूलाई अलिक अर्काको नोकर बन्न त त्यति सजिलो गरी आउँदैन होला भन्ने हाम्रो धारणा हो तपाईँहरूको बुझाइ अनुभव के हो त्यो मात्र अब होइन अनुभव त के भन्नु अब अहिलेको हामी अनुभव त के छ नराम्रै हो यो सामान्य लेखपढ गरेर दिएको छ अहिले रोकेको छैन त्यो एकपल्ट न्युजको पाटोबाट मात्रै त्यस्तो खालको भनेपछि प्रशिक्षकको योग्यता चाहिँ ब्याचलर हुनुपर्छ भन्नेमा तपाईँको पनि धारणा एकमत छ त्यसमा चाहिँ छ अलिकति बुद्धिजीवी भएकै मान्छेले केही कुराहरू ड्राइभिङ मात्रै होइन नि त्यहाँ त सामान्य एउटा रुल्स रुल्स एन्ड रेगुलेसनका कुराहरू अब राज्यले दिएको कुराहरू सुविधाका कुराहरू त्यहाँ ऐनका कुराहरू क्वेसन सोधिन्छन् नियमका कुरा सोधिन्छन् अब यहाँ हाम्रो सवारीमा जिल्लामा दुर्घटना भयो भने यसको हेरदेख गर्ने मान्छे को भन्ने कुरो हेर्नुपर्ने हुन्छ सिडियो हो भन्नु सक्नु पऱ्यो त्यसले पढेकै हुनु पऱ्यो नि सामान्य त भनेपछि अध्यक्षज्यू हजुर यतिन्जेल कुराकानी गरियो समय हामीसँग थोरै हुन्छ कुराकानी हाम्रा धेरै हुन्छन् जिज्ञासा धेरै हुन्छ आगामी दिनमा यस्तै अवसर र तपाईँको काम गर्दै गर्दाका अनुभवहरू लिएर ती कुराहरू सुनाउनको लागि आम मिडिया मार्फत हामी बसौँला होइन यसरी कुराकानी गर्नको लागि तर आजको लागि समय सिद्धिसकेको छ त्यसैले आउनुभयो कुराकानी राखिदिनु भयो पुनः तपाईँलाई विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको सफल कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्दै तपाईँलाई आभार व्यक्त गर्दछु धन्यवाद यो एरिना टेलिभिजन टिमलाई पनि धेरै धेरै धन्यवाद हस् त दर्शकबिन आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्नको लागि तपाईँ समक्ष उपस्थित हुने बाचाको साथ म कार्यक्रम प्रस्तुता डम्बर सिन्सुरी पनि बिदा हुन चाहन्छु हस् त नमस्ते